नमस्कार कार्यक्रम व्यक्ति बिसे विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म प्रभा थापा यो कार्यक्रम सधैँझै नेपाल एफएम र, र रेडियो क्यान्डिडबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ सा, साथै एभिन्युज खबरका सामाजिक सञ्जाल मार्फत हेर्न पढ्न र सुन्न सक्नुहुनेछ दर्शकवृन्द आज बडा दसैँको एक महत्त्वपूर्ण दिन फुलपाती आज हामी यो दिनको महत्व र महिमाको विषयमा चर्चा गर्दैछौ आज गोर्खाबाट ल्याइएको फुलपाती काठमाडौँको बसन्तपुर रहेको दसैँ घरमा फुलपाती भित्री आउने प्रचलन पनि रहेको छ फुलपाती किन भनिएको हो र यसको महत्व के छ यो विषयमा आज हामी कार्यक्रममा चर्चा गर्दैछौँ संस्कृतिविद डाक्टर कान्ता भट्टराईसँग आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ कान्ताजी स्वागत छ र दसैँको शुभकामना यहाँ हार्दिक नमस्कार मेरो पनि विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमा शुभकामना हस् आस। धन्यवाद आज यो महत्त्वपूर्ण दिनमा यहाँसँग कुराकानी गर्ने मौका पाइयो यो फुलपाती किन भनिएको यसको महत्त्व के छ यो विषयमा चर्चा गरौँ हजुर फुलपाती आज चाहिँ फुलपाती भित्राउने दिन हजुर होइन आज कालरात्री आज कि देवीको नाम यो शरद कालिक दसैँ हो होइन यो जुन नव दिनसम्म हामी यो पर्व मनाउँछौँ त्यसमध्ये भने प्रथमम शैलपुत्री च द्वितीय ब्रह्मचारिणी तृतीय चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम् चतुर्थकम स्कन्दमातेति षष्ठम कात्यायिनी तथा सप्तमं कालरात्रेती आज कि देवीको नाम हो कालरात्री होइन अब कालरात्री देवीको पूजा चाहिँ भोलि अष्टमीमा हुन्छ अब कालरात्री किन भनियो अघि पनि यहाँले उठान त गरिसक्नुभयो यो पर्व यो पर्वको उठान चाहिँ कहाँबाट भयो भने सर्वप्रथम लमजुङबाट भएको हामीले इतिहासलाई बिर्सेनु हुँदैन के हो भने यसो ब्रह्मशाह यसो ब्रह्मशाह जब लमजुङका राजा हुनुभयो विषम परिस्थितिमा उहाँ राजा हुनुभएको थियो र उहाँका गुरु हुनुहुन्थ्यो श्री तिन होइन कुष्माखरे घिमिरे हेर्नुहोस् उहाँले लमजुङमा चण्डिका देवीको मन्दिर बनाउनु भएको छ उहाँकै निर्देशनमा लमजुङबाट जब यसो ब्रह्मशाहका कान्छा पुत्र द्रव्य शाहले गोर्खामाथि विजयश्री हासिल गर्नुभयो त्यो लमजुङकै परम्परा कहाँ गयो त गोर्खामा गयो त्यसैले यो पर्व यो फुलपातीको पर्वको उठान गर्ने व्यक्तित्व इतिहासले बिर्सिएको व्यक्ति जो अभिलेखमा लेखिएको छ कुसुमाकार घिमिरे उहाँ यस्तो हुनुहुन्थ्यो कि नेपालको पहिलो तिन अहिलेसम्म हामीले जङ्गबहादुर राणालाई भनेका छौँ त्यो होइन आज म सत्य तथ्य जो अभिलेखको हाम्रो शिलालेखमा उति भएको कुरालाई म सत्य पक्षलाई उजागर गर्दैछु कुसुमाखर घिमरेउ जो एउटा यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जो नेपालको पहिलो तिन र पहिलो श्री छ पनि हुनुहुन्थ्यो हजुर उहाँ कुशल राजनीतिज्ञ धार्मिक व्यक्तित्व प्रकाण्ड ज्योतिषी र उहाँले नै होइन कास्कीका राजा कुलमण्डन शाहका जे पहिले अर्के माइला छोरा कुल होइन एउटा कुलमण्डन शाहलाई कालु शाहलाई उहाँले पहिले राजा बनाउनुभयो उहाँको त्यस्तै राजनीतिक खिचातानी गर्दा उहाँको हत्या भयो फेरि यसो ब्रह्म शाहलाई उहाँले बुझाएर राज्यको निम्ति छोराछोरीभन्दा पनि राज्य ठुलो हो राज्यलाई शिरमा राख्नुपर्छ भनेर रा, पुनः कालु शाहसँग यसो ब्रह्म शाहलाई मागेर रा, त्यहाँ राजा थापित गर्नुभयो र उहाँले नै चण्डिका देवीको मन्दिर बनाएर यो फुलपाती भित्र्याउने प्रचलन पनि प्रारम्भ भयो पछि यसो ब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले जितिसकेपछि गोर्खालाई जितिसकेपछि यो प्र प्रचलन लमजुङबाट कहाँ गयो गोर्खामा गयो र पृथ्वीनारायण शाह त्यही वंशमा उहाँको जन्म भएको हुनाले जब उहाँले कान्तिपुरलाई विजयश्री हासिल गर्नुभयो र त्यही गोर्खाको प्रचलन गोर्खाबाट फुलपाती यहाँ हाम्रो बसन्तपुर दसैँ घरमा भित्र हुन थालिएको हजुर अब यसमा के भनिन्छ भने फुलपात्री भनेर फुलपाती भनेर नवपत्रिकालाई भनिन्छ कदली दाडिमी धन्या हरिद्रा मानकम कचु बिल्वा सोकौँ जयन्ती छ विज्ञ या नवपत्रिका हेर्नुहोस् नवपत्रिका नव किसिमका वनस्पतिहरू हुन् कदली केराको पात दाडिम अनार होइन कदली दाडी दाडिमी धन धान्या अहिले धानका बालाहरू झुलेका छन् नि त हो धानको बाला हलेदो र मानक कचु अनि पत्र, बिल्पत्र बिल्वको सहितको अनि अशोक होइन अनि जयन्ती यी नवडा पत्रिका यी नवडा पत्रिका सहित, पातहरू यी वनस्पतिसहित त्यहाँ आजा गरेर कहाँबाट गोर्खाबाट त्यो अलि बोक्न सक्ने ले काहीँ पनि नबिसाइकन आज ल्याएर यहाँ भित्राउने यी पत्रिकालाई भित्राउने प्रचलन भएको हुनाले नै यसलाई फुलपाती भनिएको देवी घरमा भित्राइन्छ ती दिव्य वनस्पतिहरू हुन्छ त्यो भित्र देवीलाई त्यो अर्पण गरिसकेपछि भगवती देवी प्रसन्न हुनुहुन्छ भन्ने हाम्रो शास्त्रीय धार्मिक मान्यता पनि छ अब यो घर घरमा भित्र आउने पनि चलन छ अलिक फरक छ हामीले अघि कुरा गऱ्यौँ गोर्खाबाट आउँदाखेरि ब्यान्ड बाजा सहित हुने गरिन्छ घर घरमा भित्र आउने पनि चलन छ कति विधिहरू पनि होला तर पछिल्लो समय अलिक विधिमा पनि परिवर्तन आएको हो कि भन्ने पनि लाग्न सक्ला यो विषयमा अब के भयो भने यसो यही कुरा जाँदाखेरि फेरि शिक्षामै गएर अड्किन्छ यो कुराहरू हाम्रा शिक्षा पद्धतिमा यी कुराहरू छैनन् होइन अब जान्नेले अब हामीले जुन घरमा घटस्थ स्थापनाको दिनमै नै हामीले घटा स्थापना गरेर जमरा राखेका हुन्छौँ त्यो जमरा होइन जसलाई चाहिँ केबाट जौबाट नै जमरा भएको त नि हो नि त्यसमा ओ नाम अहम यव भनेर भगवान्ले भन्नु पनि भएको छ जमराको एउटा वैज्ञानिक महत्त्व छ शास्त्रीय सा, महत्त्व छ देवीलाई पनि मनपर्ने जमरा नै हो होइन हो दसैँ घरमा भित्राउने चाहिँ सामूहिक दसैँ हुन्छ पनि हाम्रोले व्यक्तिगत रूपमा जुन आफ्नो घरमा को पनि पूजा कोठामा पूजा कोठा भने को त अत्यन्त पवित्र थल हो नि त पवित्र ठाउँ हो त्यहाँ हामीले भित्रियाएका हुन्छौँ र विधि विधान पूर्वक यो हामीले चाहिँ घटस्थनादेखि नै दुर्गा सप्तशती पाठ गर्छौँ होइन जान्नेले दुर्गा सुदी पाठ गर्छौँ नजान्नेले चाहिँ अब जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवात्री सुहा सोधा नमस्ते होइन भनेर यसरी उहाँको जान्नेले संस्कृतका देवी भागवतका भनौँ या दुर्गा सप्तशती जो मार्कण्डेय पुराण अन्तर्गत पर्दछ त्यहाँका श्लोकहरूको उच्चारण गर्दै पनि हामीले विधि विधानपूर्वक अब विधि छ नि दियो कलश गडे स्थापना गर्ने त्यहाँ अब घडा थापना गर्ने तामाको हुन्छ कि होइन माटोको घडा पनि थापना गर्ने त्यो त्यसमाथि थाली राख्ने त्यहाँ श्री यन्त्र एउटा बना राख्ने र देवीलाई विधि विधानपूर्वक सकिन्छ यथाशक्ति भगवान त भावको भोको हुनुहुन्छ होइन पत्रम पुष्पम फलम तोयम यो मे भक्ता प्रयत्ति तदहम भक्तिपरि त मश्रामी प्रयतात्मना उहाँ त एउटा भाव चाहनुहुन्छ शुद्ध भाव पवित्र हृदयले अब सकिन्छ हामीले होइन सोह्र सोपचारले देवीको पूजा गरौँ रातो वस्त्र रातो टिका देवीलाई त रातो वस्त्र मनपर्छ नि त होइन जस्तो भगवान हुनुहुन्छ जस्तो हामीले विष्णुको पूजा गऱ्यौँ भने पहेँलो पुष्प चढाउँछौँ पितृको पूजा गऱ्यौँ भने सेतो पुष्प चढाउँछौँ अब देवीलाई त शक्तिको प्रतीक हुनुहुन्छ या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नम उहाँ शक्ति स्वरूपिणी हुनुहुन्छ त्यसैले हामीलाई शक्ति पनि चाहिएको छ त्यसैले हामीलाई उहाँलाई रक्त पुष्प एउटा ऊर्जा दिने मानिसलाई शक्ति आर्जन हुने त्यसैले विधिपूर्वक गर्नु चाहिँ अत्यन्त राम्रो हो नभए पनि भगवती त आफ्ना सन्तानले भाव शुद्ध चोखो हृदयले गरेको छ भने उहाँ त प्रसन्न हुनुहुन्छ तर दियो कलश गणवेश होइन अब टपरीहरू शुद्ध पहिले नै पूजा कोठालाई हामीले सफा गर्नु गर्नुपऱ्यो पुछ्नु पऱ्यो होइन अनि भगवान् त सफा सुग्घर नै मन पराउनु हुन्छ नि जो पवित्र पनि भन्नु हुनु पऱ्यो सफा सुग्गर पनि चाहियो र पवित्रता पनि हुनुपर्छ अब गौतले पहिले त गोबरले लिप्ने चलन थियो जो किटाणुनाशक हुन्छ गौत राखिन्थ्यो नभए पनि गङ्गा जलहरू होइन विविध हाम्रा तीर्थहरूका छ वरदे देवी दैत्य दैत्युदर्प निवासिनी पूजाम गृहाण सुम्खे प्रसिद्धे जगदम्बिके भनेर भन्नु सबै तीर्थहरूको जलहरू यहाँ राखेका छौँ हजुर पनि सबै देवताहरूसँग हजुर आउनुहोस् र पूजा कोठामा बस्नुहोस् भनेर भगवतीलाई आह्वान गर्छौँ हामी र भगवती त्यहाँ आएर हाम्रो पूजा कोठामा हाम्रो त्यो श्री यन्त्र हाम्रो थालीमा होइन हाम्रो देवी त्यहाँ बस्नुहुन्छ र भगवतीलाई राखिसकेपछि जब हामीले कुनै पाहुनालाई निमन्त्रणा गर्छौँ भने उहाँको सत्कार गर्नु त हाम्रो धर्म हो नि अतिथि देवो भव उहाँलाई पनि हामीले बोलायौँ नवदुर्गा मातालाई हामीले बोलाएको छौँ भने उहाँलाई ससम्मानपूर्वक हजुर विधिपूर्वक गर्नु त अत्यन्त उपयुक्त पनि त हो नि त्यसैले हामीले सप्तमीको दिनमा विशेष भन न घटस्थनाकै दिनमा जब हामीले देवीलाई आह्वान गरिसकेपछि र हामी, हामी क्रमैसँग हरेक दिन प्रथम शैलपुत्रीदेखि लिएर अब आज कालरात्रि फुलपातीको दिनमा हामी आज उत्कर्षको दिन पनि हो दसैँको उत्कर्ष चहल पहल घटनापनादेखि नै हाम्रा शिक्षण संस्थाहरू त बन्द हुन्छन् अब आजदेखि त अन्य कार्यालयहरू पनि बन्द हुन्छ हो सञ्चार माध्यमले त संसारलाई दिनु पऱ्यो नि होइन यो कुरा हामीले बोलेको कुरा कहाँ सबैले सुन्न पाउनुहुन्छ त होइन सञ्चार माध्यम त खुलै हुनु पनि पर्यो होइन त्यसैले आजको दिन चाहिँ दसैँको एकदम उत्कर्षको दिन मैले यहाँलाई रोकेँ नवदुर्गाको पूजा गरिन्छ हजुर मैले एउटा सानो कुरा जोडिहाले नवदुर्गाको पूजा गर्ने तर के कस्तो हुँदो रहेछ भने फुलपाती भित्र आउने बेलामा चाहिँ पुरुषले हुन त अब यो विषय जोड्दाखेरि कतिको उपयुक्त हुन्छ अनि महिलाहरूलाई चाहिँ दसैँ घरमा छिर्न नदिने त्यो पनि छ हजुर छ यो विषय किनभने नवदुर्गाको पूजा भनेको त नारी शक्तिको पनि पूजा हो नारी होइन पुरुष वर्गले गर्नुहुन्छ त कसको पूजा गर्नुहुन्छ त पुरुष वर्गले पनि त नारीकै सम्मान गर्नुभएको हो नि हो अलिकति नारी वर्गहरू संस्कृतसँग हुन् त हाम्रा प्राचीन नानीहरू होइन ना? संस्कृतबाट अनभिज्ञ हुनुहुन्थेन हाम्रा गार्गी मैत्री होइन उहाँहरू त एकदम विदुषी हुनुहुन्थ्यो नि त उहाँहरूले कतिपय शास्त्रास्त्र गरेर पुरुष वर्गलाई पनि पराजित गर्नुभएको छ उहाँहरूले होइन अब त्यो पुरुष वर्गले गरे तापनि त्यो सम्मान कसको गरेको हो त नारी वर्गकै हो तर जाने गर्दा छैन हो त्यो त्यो परम्परा हो हाम्रो शास्त्रभन्दा पनि परम्परा बलियो हुन्छ हाम्रो परम्परादेखि जे चलिआएको छ त्यसलाई हामीले स्वीकार्य गर्नुपर्छ परम्परालाई बिथोल्लो हुँदैन कतिपय मन्दिरमा ब्राह्मण पुजारी छैनन् नि मनोकामनामा मगर पुजारी हुनुहुन्छ होइन यी बग्लामुखे कुशले पुजारी हुनुहुन्छ जहाँ जस्तो परम्परा छ त्यो परम्परालाई हामीले छिन्नभिन्नु गर्नु नै एकदम प्रगति गरेको मान्नु हुँदैन परम्परालाई पनि हामीले धान्दै अनि अगाडि बढ्नु नै श्रेयस्कर हो हजुर अब आज हनुमान ढोकाको दसैँ घरमा फुलपातीको रीति थितिअनुसार भित्री आउने प्रचलन छ र अर्को कुरा के पनि रहेछ भने आज तलेजु भवानी आफ्नो स्थानबाट चाहिँ तल ओर्लिने वा विराजमान हुने भन्ने पनि रहेछ योसँग केही सम्बन्ध छ के हो तलेजु भवानी त प्राचीन कालदेखि नै हजुर हामीले मानिआएको हाम्रो त कुलदेवी नै हुनुहुन्छ तलेजु भवानी हजुर होइन सबैका आआफ्ना कुलदेवीहरू हुन्छ कसैले चाहिँ कात्यायनलाई मानेको हुनुहुन्छ कसैले भुवनेश्वरीलाई मान्नुहुन्छ आआफ्ना कुलदेवी कोही शिव र काली दुवैलाई मान्नुहुन्छ आफ्नो कुलदेवी जब राज संस्थाहरूको चाहिँ कुलदेवी नै को हुनुहुन्छ तुलजा भवानी हुनुहुन्छ त्यसैले त राजा महाराजाहरू पहिलेदेखि नै त्यहाँ गएर सूर्यजा भवानीको दर्शन गर्ने प्र प्रचलन पनि छ किनभने हामीले यो बुझ्नुपर्छ कि नेपाल शक्ति प्रधान देश पनि हो यो देवभूमि नेपाल शक्ति प्रधान देश हो त्यसैले भगवान् पशुपतिनाथको पनि मूल पूजा उहाँको शिरमा श्री यन्त्र लेखेरै गरिन्छ त्यो शक्तिकै आराधना हेर्नुहोस् भगवान् पशुपतिनाथ यो नेपालीहरूका राष्ट्रदेव हुनुहुन्छ आराध्य देव हुनुहुन्छ उहाँको पूजा पनि उहाँकै शिरमा श्री यन्त्र लेखेर पूजा गरिनु एउटा भगवतीकै सम्मान होइन र यो देवीको कत्रो सम्मान हजुर होइन भगवान् शिवले जुन गङ्गाजीलाई शिरमा भएको छ होइन हेर्नुहोस् त नारी तो तुलजा भवानी एउटा हाम्रो राजसम् परम्पराको पनि एउटा इष्टदेवी हुनुहुन्छ हामी नेपालीहरूकी आराध्य शक्ति हुनुहुन्छ भगवान् पशुपतिनाथकै पशुनाथकै श्रीमा देवीलाई यसरी आराधना गरिन्छ यो त हाम्रो नेपालीको मौलिक विशेषता हो यस्तो वैशिष्ट्य हाम्रो संस्कृति हाम्रो परम्परा अन्तर्गत आएको यो नेपाली संस्कृति यो बडा दसैँ त्यसैले त भनेको यो बडा दसैँ यो चाहिँ के हो त यो संसारमा कसैको पनि छैन यस्तो मौलिक संस्कृति त्यसैले त ते यसलाई हामी सबै यो मैले अलि कतिपय ठाउँमा सञ्चार माध्यममा यो सुनेको छु कि त्यो मलाई ठिक लागेको छैन यो हिन्दू हिन्दू धर्मावलम्बीहरूको पर्व हो भनिएको छ म यसलाई पनि सच्याउन खोज्छु के सच्याउनु पर्छ यो यो हिन्दूहरूको मात्रै होइन यो हामी सम्पूर्ण नेपालीहरूको साझा पर्व हो त्यसैले त यसलाई राष्ट्रिय पर्व भन्नुपर्छ वैदिक सनातनीले मात्रै मान्दैनन् हेर्नुहोस् त यो पर्व अन्य धर्मावलम्बीहरूले पनि भेटघाट गरेर कतै घुम्न गएर होइन चङ्गा उडाएर रमाइलो गरेर उनीहरूले हार्दिक बाहिर गएका व्यक्तिहरू के सनातनीका मात्रै छन् र हिन्दूका मात्रै हुन् र बाहिर गएका व्यक्तिहरू आउने ठुलाबडालाई भेटघाट गर्ने एउटा सौहार्दपूर्ण भेटघाट गर्ने दुःख सुख बाँड्ने सब सबैको पर्व हो यो त्यसैले यसलाई वैदिक हिन्दू धर्मावलम्बीहरूको मात्रै चाड भन्नु अनुपयुक्त हो यो हामी नेपालीहरूको साझा पर्व हो यो राष्ट्रिय पर्व हो यो राष्ट्रिय पर्व भन्नको निम्ति पनि म आग्रह गर्दछु हजुर अब कान्ताजी हामी घटस्थनादेखि नै दसैँ भनेर भन्छौँ जमरा राखौँ र फुलपातीको दिन भित्र आइन्छ भोलि कालरात्रिको पूजा गरिन्छ नवदुर्गाको पूजा सँगसँगै दशमीको दिन प्रसाद ग्रहण गर्ने चलन छ र जमरा लगाइन्छ टिका लगाइन्छ यहाँले भने जस्तो साझा पर्व पनि हो, हो, हो आपसी सद्भावको कुरा पनि आयो तर अब अहिले देशको परिस्थितिले गर्दा कतिपय व्यक्तिहरू देशभन्दा बाहिर हुनुहुन्छ समयको पनि अलिकति फेरबदल होला किनभने समय घडी पला भन्ने कुराहरू पनि जोडिन्छ अब घटस्थापनाको दिन जमरा राख्ने छुट्टै छ जुन पुरानो चलन अनुसार अहिले अलिकति परिस्थितिले गर्दा पनि फरक भएको छ अब त्यसले पार्ने प्रभाव के हुन्छ फल स्वरूप पाइने जुन हामीले पूजा गरिसकेपछि एउटा अपेक्षा पनि हुन्छ नि त त्यो चाहिँ कसरी जोडिन्छ वा त्यो परिस्थिति अनुसार चाहिँ आफै बुझ्ने हो कि कसरी बुझ्ने हामीले यो भगवतीको आराधना गर्ने यो पर्व भएको हुनाले शै प्रसन्न प्रसन्ना भगवती जब देवी माता प्रसन्न भएपछि सन्तानले के पाउँदैन र जो जगत्की जननी हुनुहुन्छ माता जगत अब हाम्रै आमा मात्रै प्रसन्न भएपछि आफ्ना सन्तानलाई त सर्वस्व दिएको हुनुहुन्छ नि त माताले माताको निम्ति उहाँ त जगत्की जननी हजुर होइन एउटा भगवती बिना त म सवतुल्य हुन्छु भन्नुहुन्छ होइन भगवान् महादेव पनि हेर्नुहोस् देवी शक्तिको अब उहाँको आराधनाबाट यदि विधिपूर्वक गरौँ त्यसको विशेष महत्त्व छ हजुर होइन नजानेर गर्दा पनि किनभने अमृत र विख अमृत नबुझिकन पियो भने पनि त्यसले अमरता अजरता त प्रदान गर्छ नै होइन विख नबुझिकन बुझेर पिए पनि त्यसले मृत्यु अवस्थामा पुर्याउँछ मृत्यु नै पनि हुन्छ त्यसैले भगवतीको पूजा गर्दा विधिपूर्वक गरौँ त्यसको फल त महान छ नि झन् अब देवी दुर्गा उहाँले त विजयार्थी पनि हामी हर सङ्ग्राममा जाउँ होइन देवीको आराधना गरेर जाउँ देवीलाई स्मरण गरेर जाउँ त्यसैले त विजया दशमी किन भनियो त mm. भगवान रामले जुन लङ्कामा रावणले लगेको थियो होइन सीता मातालाई okay. सीता माता, mm. माता प्राप्तिको निम्ति र दुष्टलाई दमन गर्नको निम्ति नाश गर्नको निम्ति पनि भगवान रामले पनि दुर्गा माताकै आराधना गर्नुभएको हुन्छ okay. होइन mm. किनभने विजय श्री प्राप्त गर्ने अनि आरोग्य हेर्नुहोस् यहाँ त देवीका हरेक स्वरूपहरू छन् हामीले रोहिणी भन्ने देवीको एउटा स्वरूप हो पाँच वर्षकी कन्या प्रतीकात्मक पनि छ यसको अर्थहरू हेर्नुहोस् देवीलाई पनि कसरी मान्ने देवीले के दिनुहुन्छ भन्ने प्रश्नको उत्तरमा म भन्दैछु अब दुर्गाको नाश गऱ्यौँ भने शत्रुहरू नाश हुन्छन् कालिका कालनाशाय दुःखनासाय मालिका भवानी भवनाशाय रोगनाशाय चण्डिका हेर्नुहोस् त के दिनुहुन्न कालीका कालनाशाय आए हाम्रा काल, काल डरलाग्दा अवस्थाहरू पनि काली माता भनेको दुर्गाकै एउटा स्वरूप हो उहाँको आराधना गऱ्यौँ भने हाम्रा काल एकदम भयाव स्थितिबाट पनि हामी मुक्त हुन्छौँ रोहिणी माताको ना हामीले आराधना गऱ्यौँ भने अहिले रोगले को ग्रस्त छैन हजुर होइन अब शरीर माध्यम खलु धर्म साधनम यो शरीर शरीरम व्याधि मन्दिरम यो शरीर त के हो रोगै रोगको घर हो त्यसैले रोहिणी नाम गरेकी नामक देवीको आराधना गऱ्यौँ भने पनि हामीलाई रोगबाट हामी मुक्त हुन्छौँ शत्रु नासा चण्डिका ती सुम्ब निशुम्ब दैत्यहरूलाई मार्ने हाम्रो जगदम्बिका भगवती हुन् नि त वा, उहाँ उहाँको आराधना गऱ्यौँ भने हाम्रा ती शत्रुहरू पनि नाश नासछौँ होइन विद्यार्थी लभते विद्याम एउटा दुर्गा भवानीकै एउटा स्वरूप के हो त माता सरस्वती होइन सरस्वतीको माताको आराधना गऱ्यौँ भने हामीले के भन्छ विद्या ज्ञान प्राप्त गर्न सक्दछौँ अब उहाँकै सर हो महाकाली महालक्ष्मी महासरस्वती यी तिन देवीको हामी आराधना गर्छौँ महाकालीको शत्रुनाशको लागि लक्ष्मी एकदम सुसम्पन्न प्राप्तिको निम्ति लक्ष्मीको आराधना गर्छौँ महाकाली महालक्ष्मी महासरस्वती विद्या हासिल गर्नु पऱ्यो भने कसको आराधना गर्ने भयो त हामीले यी त्रिशक्ति त्रिदेवीको आराधना जो त्रिदेवी नै यो जगतको पालन गर्ने सृष्टि गर्ने पालन गर्ने सम्हार गर्ने त्रिदेवका त्रिशक्तिहरू हुन् त्यसैले भनिएको पनि छ ब्रह्मा जगति सृजति पालय तिन्दिरेस शम्भुरी विनाश यति देवी तब प्रभावे नस्या कृपा यदि तब प्रकट प्रभावे नस्यु कथन सिद्ध पिते निज कार्य दक्षा ब्रह्माजीले पनि सावित्रीको सहयोग नलिकन सृष्टि गर्न सक्नुहुन्न ल हेर्नुहोस् कत्रो शक्तिको महा महाते होइन महात्म्य छ त्यसै गरी विष्णु भगवान् पनि सृष्टि गरेर मात्रै हुँदैन पालन पोषण गर्नुपऱ्यो नि संरक्षण गर्नु बच्चा त्यसै हुर्कँदैन दे माताको कत्रो योगदान छ कत्रो त्याग छ लक्ष्मीजीले पनि उहाँलाई सहयोग नगर्ने हो भने भगवान् नारायणले पनि यो सृष्टिलाई बचाउन सक्नुहुन्न सृष्टि बचाउने र सम्हार कारणीय शक्तिको हुन्छ उहाँ नै दुर्गा हुनुहुन्छ कलौ शक्ति बिनाएको भनिया छ हेर्नुहोस् शास्त्रमा कलियुगमा हामीले आराधना गर्ने भनेकै शक्तिको हो किनभने शक्तिको आराधनाबाट हामीलाई के प्राप्त हुँदैन सम्पूर्ण कुरा प्राप्त हुन्छ हेर्नुहोस् त्यसैले शक्तिको आराधना गऱ्यौँ भने जीवन फल्छ फुल्छ जीवन ऊर्जावान बन्छ हामी हरेक कार्यमा सफलता प्राप्त गर्दछौँ यदि देवीको एकदम प्रसन्न चित्तले शुद्ध मनले उहाँको आराधना गऱ्यौँ भने सकिन्छ मन्त्रले गरौँ सर प्रशमनम स्याखिलेश्वरी खिलेश्वरी एमेय त्वया कार्य अस्मद बैरी विनाशनम हेर्नुहोस् त बैरी विनाशको निम्ति पनि महाकाली महाजगदम्बिकाकै आराधना गर्नुपर्छ त शुद्ध भावले गर्यौँ भने हाम्रा सम्पूर्ण कामनाहरू पनि पूर्ण हुन्छ हरेक कुरामा हरेक कार्यमा हामीले सफलता प्राप्त जस्तो कि युधिष्ठिरले हामीले महाभारतको अध्ययन गऱ्यौँ भने जब युधिष्ठिरलाई दुर्योधन पक्षले कौरा पक्षले पञ्च पाण्डवलाई बाह्र वर्षको वनवास दिएका थिए एक वर्षको गुप्तवास दिएका थिए उहाँ डराउनुभयो बाह्र वर्ष त वनवास बित्यो होइन अनेक दुर्योधनले बेला बेलामा पनि वनवास गएको बेला पनि अनेक दुःख कष्ट दियो होइन तर उहाँ सत्यवादी हुनुहुन्थ्यो तर अब एक वर्ष गुप्तवास कसरी सम्पन्न गर्ने उहाँ अत्यन्तै चिन्तित हुनुभयो किनभने एक वर्षको गुप्तवासमा पुनः फेरि दुर्योधन पक्षले भेटेमा पुनः फेरि बाह्र वर्ष वनवास र एक वर्ष पुनः गुप्तवास बस्नुपर्ने त्यो विषम परिस्थितिमा पनि उहाँले कसको आराधना गर्नुभयो उनी जगदम्बिका भगवती दुर्गा माताको आराधना गर्नुभयो र उहाँको गुप्तवास पनि सफल भयो हेर्नुहोस् ब्रह्मा विष्णु महेश्वर सबैले भगवतीको आराधना गरेर नै आफ्नो कार्यक्षेत्रमा सफल हुनुभएको छ हेर्नुहोस् त यसै गरी रावण यी कालरात्रि आज कालरात्रि देवीको कुरा आएको छ यम सीतेत्य भिजानसी सेयम तिष्टति सेयम् तिष्टति यद्गृहे कालरात्रिदी ताम्बि ताम्बिद्धि सर्वलङ्का विनाशिनी काव्य रामायण जो वाल्मीकिले लेख्नु भएको हो वा त्यहाँ जब रावण गयो सीता मातालाई पत्ता लगाउने रावणको दरबारमा गएर उसले के भनेको छ हे रावण तैँले हेर बुझिराख यी जुन सीता भनेर तैँले नरा एउटा नराम्रो विकार राखेर आज माता जगत जगत्जन्नी सीतालाई तैँले आज अपहरण गरेर ल्याइस अपहरणै हो तँ राम लक्ष्मण नभएको बेलामा ल्यायो नि उसले कुनै पुरुषार्थ देखाएर ल्याएको थिएन होइन अब ल्याएको बेला यी सामान्य नारी होइनन् ना? यिनी कालरात्रि हुन् आज काल कालरात्रिको काल दिन छ सा। यी सामान्य नारी नसम्झी मातृवत परदारेसु अर्का कि पत्नीलाई के ठान्नुपर्छ आमा मान्नुपर्छ मातृवत्व यी आमा जगत जननी मातालाई तैँले आज एउटा नराम्रो दृष्टिकोणले आज अपहरण गरेर ल्याइस् ती सामान्य नारी होइनन् यी त कालरात्रि हुन् तेरो उयो सुमै सुवर्णको लङ्का यही माध्यमले नष्ट हुन्छ सम्पूर्ण खाग खरानीमा परिणत हुन्छ ती सीता मातालाई पनि कालरात्रिको रूपमा वाल्मीकिले आफ्नो आदिकाव्य रामायणमा उल्लेख गर्नुभएको छ mm. त्यसैले सीताजी पनि काल कालरात्रिको हरेक नारी विद्या समष्ट देवी वेदा स्त्रियासु सम्पूर्ण नारीहरू के हुन् त उनी दुर्गाकै अंश हुन् त्यसैले हामी नारीहरू सामान्य होइनौँ हामी तर तु त्यो सम्मानलाई पनि हामीले कायम राख्नु हाम्रो कर्तव्य हो हजुर यो अब यो फुलपातीको कुरा गर्दै गर्दाखेरि दसैँको समग्र विधि विधानका कुरा अब महत्त्वको विषयमा पनि हामीले चर्चा गऱ्यौँ अब हामी कार्यक्रमको अलि अन्त्यतर्फ पनि आइसकेका छौँ अब एउटा कुरा आजदेखि अघि हामीले कुरा चर्चा पनि गऱ्यौँ दसैँ घटस्तापनादेखि सुरु भए तापनि फुलपातीदेखि आज विशेष गरी आजदेखि चाहिँ अझ सबै संस्थाहरू बिदा हुने त्यसपछि घरमा बस्ने रमाइलो गर्ने भन्ने एउटा चलन पनि छ तर यो बिचमा चाहिँ अब नवमीको दिन बलिदिने चलन हजुर हो यो पनि छ तर कहीँ पनि लेखिएको छैन भन्ने कतै कतै पनि सुनिन्छ यहाँ त अझ संस्कृतिविद भएर मैले यो चर्चा गर्न चा। चाहेँ के हुन्छ खासमा चाहिँ दसैँ मनाउने जुन प्रचलन प्रचलनै हो त्यही हो अहिलेसम्म संस्कृति छ अब यसलाई चाहिँ फेरि बदल गर्नुपर्ने छ चा। या चाहिँ छैन कसरी मान्ने बलिदिने चलन पनि छ कतिपय त दुर्गाको मन्दिरमा बलिदिने भनेर पनि हामीले खबरहरू सम्प्रेषण गर्छौँ यो विषय पनि थोरै चर्चा गरौँ न बलि कस्तो छ कि प्रवृत्ति रेसा भूता नाम महाफल जो शाकाहारी छ जो मांसाहार गर्दैन उसले बलि दिनु आवश्यक छैन तर बलि प्रथा हाम्रा शास्त्रमा उल्लेख गरिएकै छैन भन्नेहरू चाहिँ हाम्रा धर्म संस्कृतिका विनाशक हुन् तिनीहरू चाहिँ हाम्रो धर्म संस्कृतिमाथि उनीहरूले धावा बोलिरहेका छन् हेर्नुहोस् यो शास्त्रमाले वेदले समेत भनेको छ हाम्रो पढ्नु पऱ्यो नि मन्त्र संहिता छ हाम्रा वेदहरूमा पनि बलिको बाकायदा त्यहाँ उल्लेख गरिएको छ अब मांसासनम एकर्मी ते कार्यम पशु हिंसनम जसले मासु खान्छ उसले बलि दिनै पर्छ हेर्नुहोस् हजुर मैसा जबराम बलिदानम विशिष देव्यग्रे निहता यान्ती पशव स्वर्गम व्ययम न हिंसा पसव त्यत्र तिनीहरूले के पाउँछन् त त्यो अव्याय पर्दो शाश्वत पर्क राम छ अब वेदले पनि भनेको छ न वा ऊ यतन मृषे नृष्यसी देवा इतेसी पृथ्वी सुगेवी हेर्नु हेर्नु त वेदले शुक्ल यजुर्वेदमा वेदमा तँ भनिएको छ हे पशु अब हामी त के छौँ मनुज जनमेत दुर्लभ जन्म मध्ये सकल भुवन चक्रे, प्राप्त मे असन असन मात्रम, मात्र कार्य परमहित निमित्तम यो जेताम सत्प्रियासै हामीले मानव चोला पाएका छौँ हामीले आफ्नो मोक्षको निम्ति हाम्रो जीवन के हो त त्यो शास्वत पदको निम्ति मुनिटी हो हामीले भोग विलासको त पशुले कसरी मुक्ति हुने त कान्ताजी अब मैले रोकेँ कार्यक्रमको हामी अन्त्यमै आइसकेका छौँ कार्यक्रम अब यहीँ बिट मार्नु पर्ला दसैँको शुभकामना यो एउटा प्रष्ट पनि पार्न खोजेको पनि हो बलि प्रथाको विषयमा अलि निकै चर्चा पनि आउँछ त्यो कारणले नै अन्त्यमा जोडेँ कार्यक्रममा आइदिनु भयो समय र सम्वादका लागि धन्यवाद फेरि पनि यहाँलाई बडा दसैँको मेरो पनि सम्पूर्ण नेपालीहरू र यहाँको एकदम एकदम लोकप्रिय यो एबी न्युज र यो व्यक्ति विशेष र विशेष यो कार्यक्रममा सम्पूर्ण आएर सम्पूर्ण नेपालीहरूको निम्ति विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु अत्यन्त पर भनेको उमङ्ग हो हर्ष हो एकदम आनन्दपूर्वक मनाउनु पर्दछ दसैँ आयो ढोल बजाई दसैँ गयो ऋण बोकाई यस्तो हुनुहुँदैन आफ्नो घाँटी हिँडेर हामी पर्व मनाउँ यो एउटा उत्सव हो यो एउटा जागरण ल्याउने पर्व हो यसलाई चाहिँ ऋण बोकेर होइन आपसी प्रेम सद्भाव अभिव्यक्त गरेर बाँडेर मनाउनको निम्ति म सबैलाई हार्दिक हार्दिक हार मङ्गल कामना पनि गर्दछ धन्यवाद धन्यवाद दर्शकवृन्द कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि निर्धारित समय सकिएको छ यहाँहरूलाई पनि बडा दसैँको शुभकामना खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर नमस्कार